भन भन गोरुदम्बार जाने त सजिलो छैन रहेछ त्यहाँ जानुको लागि चाहिँ हेलो एभ्रिवान वेलकम टु माई नेक्स्ट भिडियो आज चाहिँ म नर्थ सिक्किम जाँदैछु गुरुदम्बार दाजुहरूसँग अब दाजुहरूलाई चाहिँ रानीपुलमा गएर भेट्छु अहिले चाहिँ म पाक्योङ र औको बिचमा जाँदैछु अहिले चाहिँ मैले मिलन दालाई भेटेर पनि अब चाहिँ हामी गान्तोक जाँदैछ गान्तोक देउरालीमा चाहिँ अरूहरू पनि छ नि त सबैजना त्यहाँ भेला भएर चाहिँ जाने अहिले देउराली आइपुगेछ सबैजना यहाँ हुनुहुन्छ खै को म चाहिँ चिन्दिनँ हो सबै जाने बाइकहरू अर्जुन दा पूर्ण बाइक अरू चाहिँ चिन्दिनँ दाजु चाहिँ यहाँनिर भएको नभएको सामानहरू बोक्नु भएको रहेछ मैले चाहिँ एउटा मात्रै जुत्ता लुगाहरू मेटाउँदै बोकिरहेछु यो कुरा हुँदैछ हाम्रो अब चाहिँ हामी यहाँ देउरालीबाट निस्किन आँटेको मिलन दा यहाँ हुनुहुन्छ म चाहिँ मिलन दाको बाइकमा म चाहिँ यहाँ छु हामी चाहिँ निस्केको नर्थतिर बल्ल हामी चाहिँ अहिले मङ्गनकोटीमा आइपुग्यो अब चाहिँ हाम्रो रुम बेसी टाढो छैन अरे दादाले भन्नुभएको सो हामी चाहिँ एकछिन बसेर दादा चाहिँ चियर खानु हुँदैछ म चाहिँ यतिकै यता एक्लै बसिरहेको छु नि त त्यस्तो बेसी चिनेको छैन सबैजना नयाँ तिनजना मात्रै चिन्छु म चाहिँ अहिले चाहिँ अब गफ गर्दै गयो भने चाहिँ चिन्छ अरू दाजुहरू भाइहरूलाई पनि फाइनली 11:09 चाहिँ हामी यहाँ कहाँनिर मङ्गन आइपुगेको छ रातिको 11:09 भएको छ अहिले चाहिँ म चाहिँ अब लुगा सुगा फेर्छु त्यहाँनिर एकछिन बस्छु भनेर सोचिरहेको तपाईँको त्यो रस बनाउनु भएको थिएन नि जुन चाहिँ त्यो यस्तो गर्नु धाका धाक छैन हात चाहिँ यस्तो चाहिँ कोरिएको भन्नु भयो डल्लै कोरिएको थियो यस्तो गर्दाखेरि यो म गएको भन्दा भन्दै धन भित्रपट्टि नि दुईजना यसो लगेको नि 2 मिनट पनि हिँडेको थिएन हौ त्यो चाहिँ लड्ने प्र्याक्टिस गरेको अब यस्तो चाहिँ यहाँनिर लडेर उयो चोट लाग्दैन कम्ती कम्ती जस्तो लड्ने भिडियोले साइलेन्ट बनाइदियो सबैलाई अरूहरू चाहिँ खाना खाएको थिएन अन्त हामी तिनजना चाहिँ खाना खान आएको थियौँ नि त अन्त मैले चाहिँ खाना खानुभन्दा अगाडि भिडियो गर्नु बिर्सेछु अन्त खाना खाएर चाहिँ भिडियो गर्दैछु अब चाहिँ पानी लिएर जाने म बाटो चाहिँ यस्तो छ हामी चाहिँ दुईजना चाहिँ हिँडेर पुग्न आँटेको छ गोरुदम्बार लेक बाटो अगाडि हेर्नु त हो हाम्रो राइडर्सहरू चाहिँ जान्दैछ हामी चाहिँ अब के गर्नु कलर लाको रोडमा आइपुगेछ हामी चाहिँ यो रोड देखेर सो हिँड्नु पर्दैन अनि झर्नु पर्दैन भनेर यति नै आशा गर्छु कि म माथि तपाईँ यो रोड यस्तै होस् भनेर राम्रो बाटो त एकछिनमा चाहिँ भेटेको जस्तो छ जग्गा जग्गा बाटो त यति साह्रो डरलाग्दो पुरै छ यो बाटो पुलहरू चाहिँ सबै पहिलाको फ्लडले बिगारेको रहेछ यहाँनिर दाले भन्नुहुँदैछ नि त अहिले म चाहिँ अर्जुनदासँग छु अन्त 5वटा बाइक लगेको थियो त्यो बाइकमा चाहिँ सबैजना डबल राइड हो नि त बाटोहरू नि यति डरलाग्दो छ अब कसरी पुग्ने भइरहेको छ सबैजना भेला भयो अब चाहिँ घरिघरि राम्रै बाटो भेट्दैछ घरिघरि मात्रै डराउन चाहिँ अब हेर्दैछौँ कस्तो कस्तो रहेछ यहाँनिर ब्रिज आइपुग्यो नयाँ ब्रिज होला यो बनाएको फ्लड आफ्टर फ्लड ए पागल हामी चाहिँ 10जना गएको नि त अन्त 10जनामा केटी पनि म मात्रै छु 3टा बाइक पछाडि छ 2टा अगाडि हामी जान्दैछु अब कतिखेर पुग्छ अहिले त बिहानै अब चेकपोस्ट पनि पुगेको छैन अन्त चेकपोस्टमा ढिलो पुग्यो भने पनि त छिर्नु दिँदैन अरे नि त त्यही भएर चाहिँ छिटो छिटो जाँदैछ तर यति पानी परिरहेछ फाइनली टर्नल आइपुग्यो यहाँनिर
5:30 जस्तो भएको छ। हामी चाहिँ चेकपोस्ट आइपुग्यो। अन्त यहाँनिर डकुमेन्ट्सहरू पर्मिटहरू देखाउँदैछ, बनाउँदैछ। लाग्दो भइरहेछ। हामी चाहिँ यो चाहिँ ड्याम रहेछ, तर ड्याम चाहिँ फ्लडले बिगारेर चाहिँ यस्तो बनाएको रहेछ यहाँनिर चाहिँ। अन्त हामीले चाहिँ एकछिन बसेर हेऱ्यो। अब चाहिँ हिँड्दैछौँ यहाँबाट अहिले चाहिँ। अहिले चाहिँ 3टा बाइक अगाडि छ, हामी चाहिँ सेकेन्ड लास्टमा छ अनि जाँदैछौँ। यो बाटोहरू चाहिँ प्रायः जस्तो बिग्रेकै रहेछ यहाँनिर। बेसी फ्लड आएर जग्गाहरू सबै बिग्रेकोहरू मात्रै रहेछ, डराउने जग्गाहरू। अन्त केही छैन त्यस्तो सिन त, त्यही भत्केकोहरू कति भत्केको छ त्यस्तोहरूको लागि मैले त्यतिकै क्लिपहरू लगाइरहेको थिएँ, क्याप्चर गरिरहेको थिएँ क्लिप चाहिँ, त्यही भएर चाहिँ अन्त यतिकै लगाइदिएको हो मैले चाहिँ। लाचुन यता रहेछ। हामी लाचुन जान्छ। यहाँदेखि चाहिँ लाचेनपट्टि भएर जाँदैछौँ हामी चाहिँ। वेलकम टु लाचेन। हिउँ क्या नि कस्तो मजाको रहेछ नि त। तर खिचिन फोटो। एकछिन रेस्ट गरिरहेछ हामी। अब एकछिन रेस्ट गरेर चाहिँ निस्किनु पर्छ यहाँदेखि। हाम्रो अरू राइडर्सहरू चाहिँ तल आउनुहुँदैछ, हामी चाहिँ यहाँमाथि आइपुगेको छ। म चाहिँ यहाँ छु। लाचेन आइपुग्यो होला जस्तो। लाचेन बनाएको छ होला नि सायद त्यो।
अहिले चाहिँ हामी जाममा बसेको 1 घन्टा जस्तो भइसकिसक्यो। अब चाहिँ सबैजना निस्किनुको लागि रेडी। जामबाट निस्किने भनेको तर जामै भयो फेरि के हो के हो। दुनियाँभरिको गाडीहरू पनि यहीँ थुप्रिरहेछ, अन्त बाइकहरू पनि यहीँ थुप्रिरहेछ। त्यही भएर चाहिँ म हिँडेको हो कि घिस्रेको हो। यस्तो मजा ट्रेकिङ पनि यहीँ, मर्निङ वक पनि बिहान त्यही। आयो भन गोरुदम्बर जानु त सजिलो छैन रहेछ। त्यहाँ जानुको लागि चाहिँ अगाडि चाहिँ केही हेर्नु पर्दैन रहेछ। म जस्तो केही थिएको थिएन नि त खासमा। बाटो चाहिँ यस्तो छ गाइस। हामी चाहिँ सर्टकट यो उकालो चढेको। चार्ज पनि खत्तम हुन आँटेको छ त मेरो त। जाम यति बेसी छ। के भन्दैछ भने चाहिँ यहाँ कार्पेटिङ हुँदैछ। अब चाहिँ हामी निस्केको यहाँबाट। यहाँ चाहिँ कार्पेटिङ हुँदै थियो नि त, त्यही भएर हामी त्यस्तै 45 मिनट जस्तो चाहिँ बस्यो होला यहाँ पनि आएर। कहाँ आइपुगेको यहाँ चाहिँ छैन। अब खाजाहरू खानुपर्ने हुन्छ। किनेर लाउनु परेको थियो, मलाई चाहिँ के भएको थिएन। त्यही हो। अब चाहिँ छिटै पुग्छ होला। सो स्टेडियममा भएर साथै पुगेको छ। सबैजना यहाँ देखिरहेको रहेछ। म त यहाँ आएर बटरफ्लाई बनाऊँ भनेको छ। आसमा मै बटरफ्लाई भइदिएको छैन नि साले। यो पोस्ट गर्छु नि मलाई ढाडो भएको थियो क्या। हामी चाहिँ अहिले गुरुदम्बर लेक आइपुग्यो अनि लेक हेर्दैछौँ। अब फोटोहरू खिच्नु पर्ने हुन्छ अलिअलि। अन्त त्यही हो। हामी बिहान कति बजी निस्केको थियो भन्दाखेरि चाहिँ 3:20 निस्केको होला मङ्गनबाट। अन्त अहिले चाहिँ यहाँ 2:03 आइपुगेको छ। छिटो भन्नुहुन्छ कि ढिलो भन्नुहुन्छ त्यसमा? म चाहिँ पानी टच गर्नको लागि चाहिँ यहाँ जाने
अहिले चाहिँ हामी पोखरीको के भन्छ यो साउन्ड सुन्दै बसिरहेको गुर्दोङमा लेक 3 इडियटमा लास्टमा के हो त याद छ रान्छो दासलाई जान्दाखेरि यस्तै कदरको हामीले पनि रान्छोड दासलाई भेट्यो कि तर अफसोसको बात रान्छोड दासले चाहिँ फेस रिभिल गरेन अब ज्याकेट लाउने भाइले भन्नुभएको परदेखि चाहिँ सिन दामी देख्छ अरे नि त सो हामी जाँदैछ उसको पनि इच्छा पुरा गरिदिनु पर्ने ऊ त गएर आयो अरे कि बिचरा साथीभाइसँग जाने मन थियो होला नि त सो त्यो डल्लाई हेर्नु आएको थियो बट मलाई त के लाग्दैछ भने यो नुनको त्यो साइडमा हुन्छ नि मतलब नदीतिर पनि नुन हुन्छ नि राखेको त्यस्तो मात्रै लाग्यो कि नुनको डल्ला हेरेको जस्तो भयो म चाहिँ अब बोल्नु सक्दैछु अहिले चाहिँ मुख पनि लटपटिने छ पुरा कक्रेर होला चाहिँ त्यस्तो हुँदो रहेछ आँखा चिम गर्दा पनि म त स्वर्ग देख्दैछु स्वर्ग कस्तो रहेछ गाई स्वर्ग त यस्तो रहेछ नि अहिले चाहिँ हामी पोखरीबाट निस्केर पनि अघि खाजा खाएको ठाउँमा आइपुग्यो पर्मिटहरू देखाउनु पर्ने रहेछ त्यही भएर यो चाहिँ मेरो लास्ट क्लिप हो किनकि मेरो फोनमा चार्ज पनि सकिहाल्यो माथि नै हुँदाखेरि अन्त त्यही भएर चाहिँ अब हामी घरमा चाहिँ कतिखेर आइपुगेको थियो भने चाहिँ बिहानको 6 बजे आइपुगेको थियो किनकि मङ्गान आउने बाटो चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ नो एन्ट्री लागेको थियो त्यही भएर हामी दिक्चुबाट घुमेर आउँदाखेरि चाहिँ रातभरि बाइकमै आयो सो बिहान पाक्यौँ आइपुग्दा चाहिँ म 6 बजेको थियो टक्कै त्यही भएर चाहिँ अन्त मैले फोन पनि चार्ज थिएन आएर चार्ज गरेँ त्यही हो त्यहाँदेखि थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो अब यति नै भिडियो चाहिँ मैले डल्लै कभर गर्न सकिनँ